सुनको होइन चाँदीको होकै जडे छालाको बाउबा अझैको पालाको बाउबा अझैको पालाको सुनको होइन चाँदीको होकै जडे छालाको बाउबा अझैको पालाको बाउबा अझैको पालाको सुरमा सुर मिलाई सुरमा सुर मिलाई गाउन गीत सुरमा सुर मिलाई सुरमा सुर मिलाई म बचाउँछु बुढो छाला तिमी देखाउ नाची नाची अरे सुनको होइन चाँदीको होकै जडी छालाको बाउबा अझैको पालाको बाउबा अझैको पालाको हेलो अंकल हजुरको छोरीको खुबारीमा लास भेटिएको छ गम्भीर छैन। सरकारले चाहिँ गम्भीरतापूर्वक यसको छानबिन गर्नुपर्छ र प्रहरीले पनि आफ्नो अनुसन्धानमा चाहिँ लापरवाह नगरिकन तदारुकताका साथ लाग्नुपर्छ।
संसार मेरो दैव भनिदेऊ दैव भनिदेऊ किन यस्तो गर्यो मलाई जिउँदै मार्यो सँग जाँदैछु आफैलाई थाहा छैन कोही छैन सामु दैवको खेला जुने कुनै चाह छैन सक्यो दुनिया मेरो कहाँ जाऊँ दैव भनिदेऊ दैव भनिदेऊ किन यस्तो गर्यो घाँसपात मेला जात्रामा गौँडो बोकेर नारी अस्मितालाई बिटुलो बनाई आफू पुरुष भएको प्रमाण दिने नरपिशाचहरूको यहाँ कमी छैन। त्यस्ता नरपिशाचहरूलाई कतै सम्पत्तिले, कतै प्रशासनले अनि कतै राजनीतिक संरक्षणले बचाइरहेको छ। युवती र बालिकाहरू आफ्ना साथी, आफन्त र परिचित व्यक्तिहरूकै षड्यन्त्रको शिकार भइरहेको हुनाले सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र सरोकारवाला निकायहरू यसप्रति विशेष सचेत हुनु आवश्यक छ। बलात्कार र यौन हिंसाजन्य घटनाहरू भइसकेपछि कारबाहीका लागि दौडधुप गर्दा निरीह जनताले न्याय पाउन कति कठिन छ भन्ने कुरा पछिल्ला घटनाबाट हामीलाई प्रष्ट भइसकेको छ। यसैले घटना भइसकेपछि न्याय पाउने आशा गर्नुभन्दा घटना हुनै नदिनेतर्फ सचेत हुनु अभिभावक, बालबालिका, युवा सबैको परम कर्तव्य। हामी ईश्वरसँग प्रार्थना गर्दछौँ भोलिका दिनमा कुनै को पीडा हामी यो चाहन्छौँ। आदरणीय अभिभावक तथा अतिथिज्यूहरू, हाम्रो धर्म संस्कृतिमा नारीलाई अत्यन्त उच्च सम्मानका साथ सम्बोधन गरिन्छ। हामीसँग सीता, भृगुटी, गार्गी